घोराई उपमहानगरपालिका वार्ड नम्बर 6 का शिवराज केसी नामका एकजना व्यक्ति गत 8 गते देखि घरबाट सम्पर्क विहीन भइसकेपछि 8 गते आइतबार बिहानै घरबाट चाहिँ प्याज ल्याउने भन्ने उसमा आउनुभयो। अनि त्यो चाहिँ आइमाईसँग प्याज ल्याउनका लागि कहाँ जान्छु बजार बुहारीसँग आउनुभयो। बुहारी चाहिँ बजार छोडेर बुहारीको डेरामा छोडेर बुहारी र नातिनीलाई अनि अर्को आइमाईसँग आगो खुल्यो। परिवारले उनको खोजीका लागि विभिन्न ठाउँमा धायो र त्यसपछि उनलाई शंका लागेको यही बेल्टकी बंगलाचुली बेल्टकै एकजना महिलासँग उनको थोरै सम्बन्ध अथवा उनी त्यो महिलासँग निकट छन् भन्ने परिवारलाई शंका लागिसकेपछि यही बेल्टमा आएर खोजतलास सुरु गर्यो। त्यहाँदेखि मेरो भाइ छोरा छ त्यहाँ त्यसले पनि यतै सिउजाउन लाग्यो गाडी पनि भेटाएको त्यसबेला बसेर कुरा गरेको भाइले। घोराई उपमहानगरपालिका वार्ड नम्बर 6 का शिवराज केसी नामका एकजना व्यक्ति गत 8 गतेदेखि घरबाट सम्पर्क विहीन भइसकेपछि परिवारले उनको खोजीका लागि विभिन्न ठाउँमा धायो र त्यसपछि उनलाई शंका लागेको यही बेल्टकी बंगलाचुली बेल्टकै एकजना महिलासँग उनको थोरै सम्बन्ध अथवा उनी त्यो महिलासँग निकट छन् भन्ने परिवारलाई शंका लागिसकेपछि यही बेल्टमा आएर खोजतलास सुरु गर्यो। विशेष गरी भन्नुपर्दा यही ठाउँमा आएर उनी झरेको केही व्यक्तिले देखेको भन्ने पनि कुरा आइरहेको छ तथापि यही व्यक्तिले देखे भन्ने चाहिँ पुष्टि भइसकेको छैन। यति बेला आफन्त र गाउँलेहरू आएर उनी अब मृत नै छन् अथवा उनी जिउँदो भेटिन्छन् अथवा मृत भेटिन्छन् भन्दै परिवारले यो जङ्गलमा आएर उनको लागि खोजी कार्य जारी राखेको छ र यति बेला जो आरोपित महिला छिन् जसलाई परिवार अथवा गाउँलेहरूले शङ्का गरेका थिए ती महिला र तिनका श्रीमान तिनका देवर सबैजना यति बेला तिनका सालो जो चाहिँ पुरुषको सालो भनिने छन् जुन महिला छन् महिलाको श्रीमान यति बेला फरार छन् घरमा तालचा लागेको अवस्था छ भने यहाँ चाहिँ अपुष्ट समाचार अनुसार एउटा शव भेटियो भनिसकेपछि गाउँलेहरू प्रहरी आएर खोज्दै जाँदाखेरि त्यो ठाउँमा शव नभएको र गाउँले भने अनुसार जो ती बेपत्ता रहेका व्यक्ति शिवराज केसीको हजुर को पर्नुहुन्छ? म चाहिँ सालो हो। उहाँको हजुरको नाम? मेरो शिवराज ओली। कहिलेदेखि हराउनु भएको छ? यहाँ चाहिँ 8 गते आइतबार बिहानै घरबाट चाहिँ प्याज ल्याउने भन्ने उसमा आउनुभयो। अनि त्यो चाहिँ आइमाईसँग प्याज ल्याउनका लागि कहाँ जान्छु बजार बुहारीसँग आउनुभयो। बुहारी चाहिँ बजार छोडेर बुहारीको डेरामा छोडेर बुहारी र नातिनीलाई अनि अर्को आइमाईसँग आगो खुल्यो। हामीले यसो कुरो बुझ्दाखेरि कसले देख्नुभयो त्यो अर्को आइमाई? त्यो अर्को आइमाई स्वयं मसँग यहाँ कहाँसम्म भनेपछि घोराईको ओह्रालो भरतपुर ओह्रालोसम्म मैले चाहिँ ल्याइदिएको 9:00 उसले चाहिँ 10:10 बजेको मेरो ठ्याक्कै गाडी छ भन्यो। अनि त्यसपछि मैले चाहिँ तपाईँले बेर भइसक्यो 9:50 यहीँ भइसकेको छ म लगिदिन्छु भन्दाखेरि पर्दैन लग्न पर्दैन म गइहाल्छु भनेर आफ्नो छोरी हो कि के हो त्यो छोरा सानो छोरासँग त्यो चाहिँ यता नवलपुरतिर आएको परिस्थितिसँग नै परिस्थितिसँग नदेखेको मैले मेरो भेना चाहिँ बिहानै आइसकेको त्यो आइमाई चाहिँ यहीँ यो के अरे यहाँ यो के पुरुङसेडासम्म आउने टिकट काटेर म चाहिँ जाने भनेर भनेको थियो पहिला। पछि त्यसको टिकट काउन्टरमा हेर्दाखेरि त्यो चाहिँ त्यसको दिपा कुँवर नाममा 2:30 को टिकट दुईजनाको लिएर आएको छ। अनि मेरो भेना चाहिँ यहीँ पुरो के अरे यो पुरुङसेडासम्म आगो खुल्या छ। त्यहाँनिर चाहिँ हामीले एउटा महिला स्थानीय महिलासँग सोद्धाखेरि त्यसले चाहिँ तल गएर तुरुन्तै माथि फर्किनु भयो भनेर भनेको हो। उसले चाहिँ हाम्रो भेनाले चाहिँ आर्मीको ट्र्याकसुट मैले नै दिएको थिएँ म आर्मीबाटै हो होइन मैले दिएको ट्र्याकसुट चाहिँ लाएर आउनु भएको रहेछ उहाँले देखेको प्रत्यक्षदर्शीले भन्नुभयो। अनि त्यसपछिबाट हामी यतातिर यो के हो गाउँले हो जरुवा कोठी पनि नै यता के अरे पूजा यो के भन्छ यो यताको अहिले है एकछिन रोक्नु भनेपछि खोजी कार्य जारी राख्नु भएको छ। धेरैजना गाउँले आफन्तहरू उहाँको खोजीमा यो जङ्गलमा तैनात हुनुहुन्छ यति हजुर हजुर हामी चाहिँ अहिले खोजिरहेको छौँ उहाँको पत्तो अत्तो पत्तो केही लागेको छैन। हामी चाहिँ त्यही महिलालाई चाहिँ हामीले त्यो महिला अनि त्यसको कुरा बुझ्दाखेरि चाहिँ त्यसको श्रीमान चाहिँ 4 गते उसले मसँग कुरो मैले कुरो त्योसँग बुझ्दाखेरि 4 गते श्रीमान चाहिँ इन्डिया गए भने हो तर श्रीमान चाहिँ यहीँ 9 गतेसम्म 9 गते सोमबारसम्म चाहिँ यहीँ भएको र 8 गते त्यो महिला आउँदाखेरि मेरो श्रीमती चाहिँ उहाँ पुरुङसेडामा आइरहेछ भनेर माइत उसको कोठी बनबाट गोठी बनबाट चाहिँ म चाहिँ ल्याउन जानु भनेर त्यहाँबाट निस्केको अरे।
त्यो महिलाको श्रीमान चाहिँ 9 गते सम्म यही रहेको कुरा कसले जानकारी दिनुभयो? त्यो कुरा यहीँको स्थानीय बासिन्दाहरूले चाहिँ हामीलाई प्रत्यक्ष भनिदिएको छ। अनि त्यहाँ यहीँ देख्ने मान्छेले त्यही गोठीबन उसको माइतको छेउछाउको मान्छेले चाहिँ भन्नुभएको छ हामीलाई। ती अहिले बेपत्ता हजुरको भिनाजु र ती महिलाको श्रीमान पनि सँगसँगै खाजा खाएको भन्ने कुरा पनि सुन्नमा आएको छ, यो चाहिँ के हो? त्यो खाजा खाएको चाहिँ थाहा भएन, यहाँ आएर चाहिँ त्यो चाहिँ उहाँबाट त्यो गोठीबनबाट चाहिँ महिला मेरो श्रीमती आइरहेछ भनेर रातिमा अब कति बजे आउँ यहाँ 4:30 बजे झरेको थियो होला गाडी चाहिँ, त्यसपछि उहाँबाट गोठीबनबाट त्यो हिँडेको, अनि त्यसपछि चाहिँ हाम्रो भेनाको चाहिँ 4:30 सम्म 4:56 सम्म यहाँ स्वर्गधारी टावरले टिपेको काम गरेको, त्यसपछिबाट सम्पर्कविहीन अहिलेसम्म चाहिँ आज कति गते 14 गतेसम्म चाहिँ अहिले स्विच अफका स्विच अफ छ, लापत्ता अहिले मान्छे कुनै सम्पर्क पनि छैन। खोजी कार्य चाहिँ हामीले परेरीमा दिएको छ, त्यो महिला र त्यसको सालो त्यसको भाइ भनौँ न तिलक पुन, अनि त्यसपछि त्यो के अरे शेरबहादुर पुन त्यसको श्रीमान त्यो लगायतले चाहिँ हामीले शेरबहादुर कुँवर है शेरबहादुर कुँवर चाहिँ त्यहाँहरूलाई पनि शङ्कास्पद भएर त्यहाँहरूलाई त्यसको नाममा पनि हामीले किटानी जाहेर हालेको छ। त्यहाँ चाहिँ रहस्यमय शङ्का भयो यो कुरो चाहिँ के भयो त 4 गते इन्डिया जानुभएको छ भनेको छ तर यहाँ मान्छे यहीँ छ भनेपछि यहाँ रहस्य केही छ, त्यही भएर हामीले चाहिँ त्यो शङ्का त्यो शङ्काको आधारमा यहाँ चाहिँ यो बङ्गलाचुली चारको यो फाटा नजिकै रहेको यो जङ्गलको आसपासमा खोजी कार्य जारी राख्नु भएको छ। हामी चाहिँ आज यो 14 गतेको दिन खोजी कार्य गऱ्यौँ, हामीले हिजो पनि गऱ्यौँ 13 गते चाहिँ हामी यहाँ बुझ्न आएको तर 11 गते हो आज 11 गते सरी है आज हिजो चाहिँ आजतिर हो हिजो के भन्नुहुन्छ त अब हजुरको भिनाजु बेपत्ता हुनुहुन्छ खोजीका लागि आम सञ्चार माध्यमहरू मार्फत के भन्नुहुन्छ सबै यो पत्ता भयो कति गतेको कुरा हो यो चाहिँ यो तपाईँको 10 गतेको 8 गते 10 गते 10 गते 10 गते त अस्ति पो त 8 गते भन्नु उसको 8 गते हजुर 8 गते भनेपछि करिब करिब 1 महिनाभन्दा बेसी भयो भयो 1 महिना भएको छैन हप्ता दिन भनौँ ए भर्खरै यो भर्खरको कुरा अस्ति 8 महिना भनेपछि हजुर 10 गते थप पुन्नी त्यस दिनको कुरा हो यो कहाँ जान्छु भनेर हिँड्नु भएको अब हिँड्दा त बुहारीले पट लिएर आएको बजार प्याजको बिउ र आलुको बिउ लिएर आउँछु भनेको मान्छे ए हजुर त्यहाँदेखि मेरो भाइ छोरा छ त्यहाँ त्यसले पनि यतै सिउज आउनु लागेको गाडी पनि भेटाएको त्यस बेला बसेर कुरा गरेको भाइले ए आचरणका हिसाबले स्वभावका हिसाबले कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ अब उहाँ चाहिँ त अब हाम्रो लागि त राम्रो एकदम हजुर राम्रो हजुर भैले खेल्लो बस्छु होइन सबै चिज राम्रो गरेको मान्छे यति बेला खोजीका लागि को को आउनु भएको छ गाउँमा सबै त्यो आएको छौँ टोल छिमेकी सब आएको छौँ कहिलेदेखि खोजी कार्य जारी राख्नु भएको छ आजबाट घरबाट आमा बुवा आमाले हेरेको त आज भइसक्यो 7 दिन भइसक्यो होइन त्यहाँदेखि अब आमा रोएको रोई रोई हुनुहुन्छ होइन अब जाऊ भने यस्तै अब हिँड्नु पऱ्यो उहाँ दाई पनि आउनु हुनुहुन्छ परिवार सङ्ख्या उहाँको परिवार एउटा आमा हुनुहुन्छ एउटा छोरा एउटा छोरी घरमा हुनुहुन्छ जान हुनुहुन्छ त्यति हो एउटा छोरा विदेश हुनुहुन्छ मलेसिया खोजीका लागि होलिया कतै प्रहरी जानुभएको छ कमिरी चौर कहाँ कहाँ भन्नुभएको छ।